अनि यो नेपालको धेरै ठाउँमा जाँदाखेरि प्रभुलाई प्रभुको नाम नसुनेको मान्छेहरू पनि भेट्नुभयो कि सुनिसकेको अथवा कस्तो खालको व्यक्तिहरू भेट्नुहुन्थ्यो? कति ठाउँमा नसुनेको मान्छे पनि भेट्यो, यसोको नामै हजुर नसुनेकोहरू हजुर पनि छन् है। हजुर नसुनेको पनि भेट्यो। तर अब चाहिँ म के भन्छु, सुसमाचार सुनाउनु भन्दा चाहिँ प्रायः ठाउँ सुनेको छ यीशुको नाम, अब चाहिँ बुझाउनु इम्पोर्टेन्ट हो। नबुझेकै कारणले गर्दा आज नेपालमा विभिन्न यो कुराहरू आएको हजुर हजुर हो। इम्पोर्टेन्ट चाहिँ के छ भनेदेखिलाई, सुनिसकेको छ विभिन्न मिडियाले, कोही ठाउँ चाहिँ यीशुको नामलाई नसुन्ने छ, जो चाहिँ अब भनौँ न भाषाको कारणले गर्दामा होइन, विभिन्न अब धेरै कुराहरू छ त्यहाँनिर, तर प्रायः ठाउँ चाहिँ सुनेको छ यीशुको नाम। तर अब चाहिँ म भन्छु बुझाउने मान्छेहरूको चाहिँ खाँचो छ, बुझाउने भन्नाले विश्वासीहरूलाई भन्न खोज्नुभयो कि सुसमाचार होइन असल तरिकाले बुझाउने? हजुर, ए, यसुको नाम चाहिँ यीशुको सुनिसके, नाम सुसमाचार सुन्यो सुनिसक्यो, होइन, अब त्यसलाई बुझाउनु पर्यो। बुझाउनु पर्यो, ओके, बुझाउनु चाहिँ अब आवश्यकता छ। आवश्यकता छ, नबुझेको कारणले गर्दामा आज प्रब्लम होइन, धेरै कुराहरू मिसअन्डरस्ट्यान्डिङ हजुर त्यो भइरहेछ कुरा नि। भइरहेको छ। जब बुझ्छ नि नेपालमा यस्तो डिफ्रेन्ट खालको एउटा परिवर्तन आउँछ, है, माथिदेखि राजनीतिकदेखि लिएर, माथि राजनीतिक महलदेखि लिएर नै यस्तो डिफ्रेन्ट परिवर्तन आउँछ, त्यो परिवर्तन चाहिँ यति सुन्दर हुन्छ क्या जब बुझ्छ नि। किनभने अहिले जति पनि मानिसहरूले जुन प्रकारले क्रिस्चियनलाई हेर्ने दृष्टिकोण चाहिँ छ, सुन्यो नबुझेको कारणले गर्दामा, बुझेको छैन नि त, छैन अनि छैन, अब चाहिँ हामीले बुझाउनुपर्छ।